So hello and welcome back to a brand new episode of Subash Vlog. आज 5th September 2022 को दिन छ भने अहिले चाहिँ म यसो चटपटे खानु पर्यो भनेर बाहिर निक्लिरहेको छु र त्यही हो एसडी कार्ड आइपुगेको छैन र एसडी कार्ड हाल्नु पर्ने छ डकुमेन्ट फ्रिज भएको भइ छ भिडियो फ्रिज भइरहेछ प्रब्लम के भइरहेछ तपाई हेर्न सक्नुहुन्छ हेलो एन्ड वेलकम ब्याक देखिहाल्नुभयो यो प्रब्लम भइरहेछ यो भनेको एसडी कार्डको स्पिड कम भएको कारणले गर्दा हुने गर्छ र पर्सनल कुराहरू सेयर गर्नुपर्दा आज मलाई हेभी फिल भइरहेछ निकै धेरै कामहरू लागिरहेछ हैन म पनि एक्जाम आइरहेछ क्वेशनहरू पनि बनाउनु पर्ने छ मेन टाइममा टाइपिङहरू पनि चल्छ क्वेशनको टाइपिङ अरु पनि धेरै टास्कहरू मसँग आइपुग्छन् कि अहिले चाहिँ चटपटे खानु पर्यो भनेर गइरहेको उ त्यहाँ माथि एउटा आन्टीको चटपटे पसल छ दिदीको भनौँ हैन त्यो दिदीको चटपटे पसलमा गएर यसो चटपटे खाइदिएर आउँछु अब खाइदिउँ न धेरै भयो चटपटे नखाएको र अहिले आइ नै रह्यो म र अहिले ठिक्क स्कुल छुट्टी हुने बेला भएको छ अनि सबैजना स्कुलबाट ड्रपिङ भइरहेछन् बसहरू कुदिरहेछन् डुलिरहेछन् दौडिरहेछन् आन्टीको चटपटे पसल बन्द रहेछ दिदीको चटपटे पसल र यस्तो छ ताला खुल्लै रहेछ हेरौँ के छ सामान हेर्दिउँ न ए लक रहेछ यता ताला लगाएको रहेछ ताला लगाएको रहेन र पनि म खोल्दिनँ अब यति देखेपछि चलाइँदैन हैन अनि अब चाहिँ म अगाडि बढ्छु यहाँ बन्द छ भने अब यहाँ चलाइँदैन लेट मी गो समवेयर एल्स एन्ड ह्याभ चटपटे भएन भने अर्थ के केही खाउँला खाजा खान मन लागिरहेछ भने त खाएरै आएको स्कुलमा र पनि लेट्स सी व्हाट विल ह्यापन है चटपटे पसल यता सरे हो क्या हो के खाइसक्नु भएको खाइसक्नु भएको मलाई पनि बनाइदिनु न एउटा 15-30 को यही थियो यहाँ दिदी हुनुहुन्थ्यो नि त ए त्यो त्यही हो यो यही हो त्यहाँ खोल्नु ल ठिकै छ यहाँ पनि नयाँ चटपटे पसल रहेछ पुरानै होइन पुरानै हो नि है कस्तो मैले देख्दिनँ नि बन्द हुन्थ्यो कि नचलेको नानी आए घर लाने हैन केही छ पानी पुराउनु 28 उइ थ्याङ्क यू पिरो पिरो पनि भयो पानी पनि खायो फाइनली चटपटे डन मिठो थियो राम्रो बनाउनु हुँदो रहेछ अब चाहिँ यो बाटो सट्ट ढोकुरे पुलको साइडमा निक्लिन्छ त्यहाँबाट हाइवेबाट अलिक परिसम्म गएर केही अब नेक्स्ट हेरौँ के देखिन्छ के भेटिन्छ अनि यहाँनिर चाहिँ हाम्रो फ्याक्ट्री छ ठुलो फ्याक्ट्री इट्स अ प्लाइ फ्याक्ट्री होइन प्लाइ फ्याक्ट्री हो र यो बाटो जाँदाखेरि हुन्छ यहाँपट्टि खोलाहारी पर्छ एन्ड अहिले भर्खरै चाहिँ मैले नोटिस गरेको एउटा कुरा जस्तै कि आजभन्दा अथवा 2 वर्ष अगाडि भन्दा पनि धेरै भनेको कसैले चाहिँ यसरी बाटोमा बोल्दै क्यामेरासँग हिँड्दाखेरि चाहिँ रियल्ली इट विल सिम्स लाइक पागल मान्छे क्या बोला जस्तै फिल हुने होइन तर दिस डेज इट्स बिकमिङ कमन होइन जो पनि बाटोमा हिँडिराख्दाखेरि नै कमन भइसक्यो क्या क्यामेरासँग बोल्ने मान्छेहरू भनेको चाहिँ अब पहिला भनेको त यस्तो थिएन पहिला त एकदमै वायर्ड लाग्थ्यो क्या त्यो चाहिँ तर अहिले कमन भइसक्यो पब्लिक पुरै फुल्ली एज अ होल पब्लिक हुँदाखेरि नै बोल्ने भनेको त्यो इट्स अ ट्यालेन्ट एक हिसाबले भन्दा मान्छेको यही कमी हुन्छ मान्छे भ्लगिङ गर्ने अथवा के गर्ने त्यो धेरै कुरा सोचिरहेको हुन्छ नि तर यो क्वालिटी डेभलप गर्न सक्दैनन् वाट द फिल इज एसएम होइन लाज मात्रै लाग्ने यो क्वालिटीले हो क्या मान्छेको अहिले इम्प्रुभ नहुने यो फिल्डमा र अनि अर्को मैले आफै एक्सपिरियन्स गरेको कुरा देखेको कुरा सबैजनालाई म थ्याङ्क यू भन्न चाहन्छु यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया गरेर सब्सक्राइब गर्नु होला किनकि तपाईँहरू यस्तै रोचक अनि रोमाञ्चक भिडियोहरू हेर्न पाउनुहुनेछ साथै यो त डेली भ्लगिङ भइरहेको छ यानि कि एक दिन पिछाएर गर्दैछु तर म डेली एक्टिभिटी के गरिरहेको छु त्यो देखाउन खोजिरहेको हुन्छु अनि म टुर्स एन्ड ट्राभल्स पनि गर्छु क्या त्यसले गर्दा चाहिँ अब रिसेन्टली एउटा ट्राभल छ कहाँसम्म जान्छु एक्ज्याक्टली थाहा छैन तर ट्राभल्स टुर हुन्छ मेरो समथिङ लाइक 8-9 जना जाँदैछौँ अनि सो त्यसैले गर्दाखेरि if you want to be updated make sure to subscribe the channel
तपाईहरुलाई डेली भ्लगिङ नै राम्रो लागिरहेछ यस्तै खालका कन्टेन्टहरु चाहिँ आइरखुन् भन्ने चाहनुहुन्छ भने कृपया कमेन्ट गर्नु होला डोन्ट मिस टु कमेन्ट अनि अर्को मलाई एउटा सानो सजेसन पनि दिन सक्नुहुन्छ तपाईहरु सबैजनालाई कस्तो गर्नु के गर्नु हैन किनकि तपाईहरु भनेको मेरो लागि इट्स अ गेस्ट हैन त्यही भएर चाहिँ मेक स्योर टु कमेन्ट अनि ब्याकग्राउन्डमा नोइज आइरहेछ भने त्यसलाई इग्नोर हान्दिनु होला इट्स नट अ बिग प्रब्लम बिग इस्यु तपाईहरुबाट यो सम्भव हुन्छ पछिल्लो केही समयबाट चाहिँ मैले तपाईहरुको एकदमै राम्रो सपोर्ट पाइरहेको छु त्यसको लागि आई वुड लाइक टु से अ भेरी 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 थ्याङ्क्स म गइरहेको छु हाइवे निक्लिन लाग्यो यो माथि हाइवे हो यो देखिएको ट्रक जाँदैछ यहाँनेर अनि भिडियोको स्टेबलाइजेसन कस्तो छ ढ्याक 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 गर्दै छ होला छ भने इग्नोर गरिदिनु अनि म चाहिँ अब के सोचिरहेको छु त भन्दा अहिले रिसेन्टली म गोप्रोदेखि भ्लग गरिरहेको छु नि त भिडियो गोप्रोदेखि लिइरहेको छु अनि मोबाइल हुँदा चाहिँ अलिक सजिलो हुन्छ कि जस्तो लाग्यो कि मोबाइलबाट भ्लग गर्दाखेरि तर फेरि मोबाइल भन्नाले यस्तो फोनले फेरि काम दिँदैन हैन यिनीहरूको फुटेज एकदमै कबाड निक्लिन्छ त्यसैले गर्दा काम दिँदैन तर अब राम्रो फोन हुने भने चाहिँ हुन्छ जस्तै कि मैले यही गोप्रो चाहिँ उडाइदिनु अनि त्यहाँबाट फोन लिनु भने इट विल प्रोभाइड क्वाइट गुड क्वालिटी फोटोज एन्ड भिडियोज हैन हाइवे आइपुगेँ म कुरा गर्दा गर्दै हाइवे यहाँनिर पुल रहेको छ यो ढुकुरे पुल हो पानी यता पनि गएको छ अनि यता पनि गएको छ आफ्नो छ क्या आइल्यान्ड अहिले बेलुकाको 5:30 भइसकेको छ अनि अब म चट्टसँगले फोन गर्छु घरमा बाहिरै छु नि त बाहिर भने चाहिँ ब्याकग्राउन्ड नोइजलाई चाहिँ एकदमै इग्नोर हालिदिनु होला धेरै नै ब्याकग्राउन्डमा नोइज आइरहेको होला म साह्रो बोल्ने कोसिस गर्छु बरु अनि म घरमा चट्टसँगले फोन हान्छु एउटा सानो आज मासु खान मन लागिरहेको छ क्या मासु लभरहरूलाई टी लभर मासु लभर के ट्याटे हो आफ्नो बाटो हिँड्नु नि फुरुक्क के भयो उठाउनु भएन त यार बाबालाई फोन गरेको हेलो के सब्जी हो ए मासु ल्याउँ कि भनेर सोच्दै थिएँ म यहाँ ए ल म मासु लिएर आउँछु ल र मासु लाने पास भयो अब चट्टसँगले हिँड्दै नै जान्छु मासु लिएर अनि चट्टसँगले गएर पकाएर खाइन्छ को मासु मन पराउनु हुन कृपया आइम रियली सरी होइन मैले नगर्नुपर्ने कुरा गरेँ फर द्याट आई होप यु विल फरगिभ मी र अझै हिँडिरहेको छु हिँड्दै गलिसकेँ हिँड्ने बानी नै हराइसकेको रहेछ पुरै कम्प्लिटली म आइसकेँ अब यहाँबाट बाटो काट्नुपर्ने हुन्छ भ्लग गर्दै बाटो काट्दा अहिले ठोकिदियो भने फेरि आफ्नै गल्ती हुन्छ स्याहार्दै हिँड्दैछु अगाडि देखिरहेको छु पछाडि क्यामेराले देखिरहेको छ इट्स नट अ प्रब्लम यो प्याजी के खाम न हौ दुईटा र प्याजी खाइसकेर इट्स टाइम फर दिस तातोमा आएको अरे टाइम पो लाग्ने रहेछ त नि गाह्रो छ हौ मलाई मासु किन्न आएको मान्छे म मासु किन्दै गर्छु यो सामान यही होस् ल र सामान लिइसकेँ फेरि केही खान मन लाग्यो फेरि खाएँ केही अनि अब चाहिँ निक्लेको र रात पनि परिसक्यो फुटेज पनि राम्रो आउँदै छैन होला सो त्यसैले अब यहाँदेखि तपाईँहरू सबैबाट बिदा लिन चाहन्छु आजको ब्लगलाई यहाँनिर कन्क्लुड गरौँ सो एभ्री वान अफ स्टे सेफ टेक केयर नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला अनि ब्लग कस्तो लाग्यो कमेन्ट गरेर अवश्य भन्नु होला सो I wanna say you, Tata.